Hi everyone, this is Santosh. सबैजना नमस्कार. नमस्कार गर्नु. You are welcome to my channel. Welcome to back again. हजुर सबैलाई मेरो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ. स्वागत गर्न चाहन्छु. ओके. र मैले चाहिँ केही प्लान्टहरु कलेक्सन गरेको छु. त्यो प्लान्ट चाहिँ म अलिकति सफिसिएन्ट सोर्टमा रिपोर्टिङ गर्न लागिरहेको छु. त्यो प्लान्ट चाहिँ हो एउटा चाहिँ टेबल कामिनी छ र अर्को प्लान्ट चाहिँ एरेलिया ड्रप हो जुन चाहिँ मेरो अगाडि छ यहाँ. र यो चाहिँ तपाईको टेबल कामिनी भन्छ यसलाई चाहिँ. ओके. अथवा पनिकुलटर भनिन्छ यसलाई. चाइना जस्मिन भनिन्छ, थुप्रै नामले चिनिन्छ यसलाई. मुरैया भन्छ कुनैले हिन्दीमा, त्यो पनि छ. ओके. र यो चाहिँ मेरो यो पनि बन्साई बनाउनको लागि यो सबै दुईटै प्लान्ट एरेलिया ड्रप पनि र यो टेबल कामिनी दुईटै चाहिँ भविष्यको एकदम सुन्दर बन्साई भन्छ. र प्रायः धेरै मान्छेले बन्साई बनाउने प्रक्रियामा भनौँ न, बन्साई बनाउने प्रोसेसिङमा यसलाई पनि मान्छेले चाहिँ अप्सनको रूपमा लिन्छ भनौँ न, अथवा धेरै रुचाइएको हो यो चाहिँ बन्साई फ्यानहरूले हैन. बन्साई बनाउनको लागि धेरै राम्रो हुन्छ यो प्लान्ट, सुन्दर पनि हुन्छ, बुसी टाइपको हुन्छ. ओके. र यसलाई अब केयरिङ गर्ने भनेको हामीले नर्मली अब यो प्लान्टलाई भनेको अब पानी एक्सेस दिनु हुँदैन. धेरै पानी दियो भने यसको चाहिँ पत्ताहरू डिफोलेसन हुने, येलोइस हुने सम्भावना हुन्छ. र यसलाई एकताल पानी लगाएपछि लगभग हप्ता दिनसम्म पानी नलाउँदा पनि यो सर्भाइभ गर्न सक्ने त्यस्तो निकै एकदम रेजिस्टेन्ट पावर भएको प्लान्ट हो यिनीहरू चाहिँ. ओके. र धेरै मोइस्चर चिसो भइराख्यो भने यो चाहिँ फङ्गसले पक्रिन्छ र मर्छ. र यसलाई चाहिँ सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा चाहिँ वेल ड्रेनेज, धेरैभन्दा धेरै वेल ड्रेनेजको आवश्यक पर्छ. यसलाई पानी जम्यो भने मर्छ. ओके. र यसलाई चाहिँ हामीले चाहिँ मिनरलको लागि चाहिँ विशेष बालुवाहरू भनौँ माटोमा अनिवार्य बालुवा लाउनुपर्छ, बालुवाको मात्रा लाउनुपर्छ. र हामीले ग्रेभलहरू पनि लाउन सकिन्छ. त्यसमा इँटाको पिसहरू बन्साई बनाउनु छ भने त्यो पनि हामीले प्रक्रिया अपनाउन सकिन्छ बन्साईको लागि. ओके. र हामीले पनि त्यसै अनुरूप अलिकति मिनरल मैले चाहिँ यसको लागि मिनरल मैले कलेक्सन गरेको छु. ओके. त्यो चाहिँ हो मेरो यहाँ माटो र सेन्डको मात्रा छ. ओके. र मेरो यहाँनिर चाहिँ अब यो चाहिँ अब पात भनौँ न, एकदमै पात पतिङ्गर कुहिएर बनेको एकदम राम्रो छ. यो चाहिँ एकदम अर्ग्यानिक हो. ओके. र मेरो यहाँ अलिकति कोकोपिट छ, कोकोपिट पनि छ, कोकोपिट मिसाउन गइरहेको छु. र अर्को थप मेरो चाहिँ यहाँनिर चाहिँ यो बाख्राको बडकिउला भन्छ, मसिनो डस्ट बनाएको छ है, जुत्तो भन्छ, यो पनि मिसाउन गइरहेको छु. ओके. यसरी चाहिँ हामीले चाहिँ मिसाउन सकिन्छ. र हामीले नर्मली कस्तो छ भने अब 60 र अब 40%मा लगभग भनौँ न हैन. अब मेरो चाहिँ अब यो चाहिँ अब लगभग 60% छ हैन, अलिकति 60% मिसाउने. त्यसपछि यो मिनरल सबै गरेर चाहिँ कोकोपिट, यो चाहिँ पातहरू कुहिएको पात र यो मेरो चाहिँ बडकिउला गरेर मिसाएर हामीले चाहिँ 40% जम्मा 100% यसरी मिलाउनु पर्छ. ओके. त्यसरी गर्ने हो. अब मेरो डिभाइड यसरी गरिरहेको छु. कोकोपिट अलिक थोरै छ, मेरो कम्ती छ, किन अलरेडी यसमा मैले कोकोपिट मिसाएको छु, त्यसले गर्दा आवश्यकता पर्दैन. र यसमा हामीले थप अरू चाहिँ हामीले चाहिँ अब अलिकति ग्रेभलहरू पनि एक्सेस लगाउन सकिन्छ. त्यसको सट्टामा मैले अब यहाँनिर मेरो यहाँ यो खालको सेन्ड छ, पहेँलो कलरको सेन्ड. एकदम यो चाहिँ अब रिभर सेन्ड भन्छ. यो चाहिँ एकदमै सानो खोलामा पाउँछ यो खालकोहरू. यो खालको बालुवा चाहिँ यो साह्रै राम्रो हुन्छ बन्साईको लागि चाहिँ. एकदमै उत्तम भनेको बालुवा यो खालको हुन्छ. अर्को जुन सेतो ठुल्ठुलो खोलामा पाउँछ सेतो, त्योभन्दा यो साह्रै राम्रो हुन्छ. एकदमै बन्साईको लागि चाहिँ एकदमै युजेबल हो यो चाहिँ. एकदमै यसमा अलिकति बालुवा र अलिकति माटो पनि छ हैन. पुरै 100% बालुवा छैन यसमा चाहिँ. 60+40 छ यसमा चाहिँ हैन, 100 छैन. 60% चाहिँ अब बालुवा छ भने तपाईँको 40% चाहिँ माटो छ, मिसिएको छ. त्यसरी प्युरिटी बालुवा मात्रै होइन, किनभने यो चाहिँ मसिनो खोलामा पाउने हो. यो चाहिँ बालुवाहरू ठुल्ठुलो खोलामा यस्तो खालको पहेँलो पाउँदैन. यस्तो यो खालको यो एकदमै भनौँ बन्साईको लागि एकदमै गुड हुन्छ. एकदमै बन्साईको लागि यति राम्रो बेस्ट सोइल हो यो चाहिँ एकदम बन्साईको लागि. त्यसैले हामीले यो यस्तो खालको चाहिँ पायौँ भने हामीले प्रयोग गर्दा धेरै राम्रो हुन्छ. ओके. र म चाहिँ अब मेरो कार्य गर्न गइरहेको छु. यो भविष्यको यिनीहरू सबै बन्साई बनाउने हो. हामीले अब अलिकति यसलाई ग्रोथिङ गर्नुको लागि ठुलो अलिकति पोटमा भनौँ अलिकति बढी माटोमा हामीले चाहिँ रोप्नुपर्छ. र मैले चाहिँ यो खालको पोट मैले चुज गरेको छु. यसको लागि म्याचिङ पनि गर्छ, टक्कै यसरी सुहाउँछ पनि, म्याचिङ गर्छ यसरी. ओके. यो चाहिँ मेरो कोकोपिट छ अलिकति मोटो साइजमा. यो त ड्रेनेजको काम गर्छ है. ओके. मैले चाहिँ यो लाउन गइरहेको छु ढुङ्गाको सट्टो.
मैले आफै काटेर बनाएको है नरिवलको टुक्राको भिले लगाइन्छ बन्साई सोयल बनाउँदाखेरि बन्साईमा अनिवार्य यस्तो लाउनु पर्छ यो प्लान्ट चाहिँ हाँगाबाट पनि सर्न सक्छ ओके हामीले हाँगाबाट पनि सर्न सकिन्छ र यसको अलिकति जरा म काट्न गइरहेको छु ओके मेरो यो फ्लावरलाई भनौँ न त्यो भविष्यको सुन्दर बन्साई बनाउने मेरो चाहिँ धोको र चाहिँ मेरो चाहिँ प्लान्टिङ गर्ने कार्य चाहिँ सकिएको छ ओके र यो भिडियो हजुरलाई कस्तो लाग्यो यदि मन पर्यो भने मेरो च्यानललाई धेरै धेरै साथ सपोर्ट माया गरिदिनु होला सब्स्क्राइब गरेर पछाडिको नोटिफिकेसन बेल चाहिँ दबाउन नभुल्नु होला हजुरहरू सबैलाई मेरो अनुरोध छ भन्दै मेरो यो सानो भिडियोलाई आज यहीँ बन्द गर्न चाहन्छु सबैजना नमस्कार ओके बाई सी यू Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.